प्रसव बिन लगभग 5 महीना देखि सर्लाहीको चन्द्रनगर गाउँपालिका पूर्ण रूपमा ठप्प परेको छ। यस गाउँपालिकामा कार्यरत कर्मचारीहरूले आफ्नो तलब भत्ता समेत पाएको छैन भने जुन विकास निर्माणको कामहरू थियो त्यो पूर्ण रूपमा ठप्प छ। गाउँपालिका भनेको स्थानीय सरकार हो, स्थानीय सरकार भनेको बिना निर्णयको कुनै पनि कारोबार गर्न पाइँदैन, ठप्प हुन्छ। भन्नुको मतलब हाम्रो असारभित्र मसान्तसम्ममा गाउँसभा 80-81 गाउँसभा गरिसक्नु पर्थ्यो, त्यो नगरेको कारणले हाम्रो साउन 1 गतेदेखि हाम्रा सम्पूर्ण सेवा सुविधा ठप्प छन्। हामीले दिने सेवा चाहिँ हामीले दिएका छौँ जनतालाई, र हामीले पाउने सरकारबाट पाउने तलब भत्ता लगायतका विभिन्न सेवाहरू त पाइरहेको छैन। यद्यपि तपाईँले वृद्धा भत्ता समेत निकासा नहुँदाखेरि दसैँ तिहार जस्तो पर्वहरूमा आमा बुवाले वृद्ध वृद्धाले एउटा जुन सेवा राज्यले दिइरहेको छ त्यो पनि पाउन सकेन। यो चन्द्रनगर गाउँपालिकामा जुन हिसाबले अहिलेसम्म जनसभा नभएर जुन कामहरू रोकिएको छ, शिक्षक कर्मचारीहरूले जुन तलब पाएको छैन, सामाजिक सुरक्षा भत्ताहरू रोकिएको छन्, जस्ता कुरोहरू छन्, एकदमै यो दुर्भाग्यपूर्ण अवस्था हो। र जहाँसम्म मलाई लाग्छ यो छिट्टै नै राजनैतिककै कारण हो, किनभने जो जितिया छन् 39 जना उहाँहरूले नै बसेर छलफल गरेर गाउँसभा गर्ने हो। त्यो हिसाबले मलाई लाग्छ उहाँहरू जनताप्रति उत्तरदायी भएर छिटै नै त्यो समस्या समाधान गर्नुहुन्छ। यस विषयमा अहिले हामी चन्द्रनगर गाउँपालिकाका गाउँपा अध्यक्ष राजकुमार महतोसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। सर, के छ अब किन तपाईँहरूको अब परिसर भएन र समयमा भुक्तानी समेत नहुँदाखेरि अहिले समस्या विकराल बन्दै गएको छ, भोलिदेखि पूर्ण रूपमा कार्यालय चाहिँ ठप्प पारेर कर्मचारीहरू आन्दोलनमा जाँदैछ, यसको प्रमुख कारण के हो र के समस्या कारणले यस्तो अवस्था आइपुग्यो? गाउँ सभा गर्ने गराउने जिम्मेवारी त सम्पूर्णको हो, एकले मेरोमा म नेतृत्व गर्ने हो, मैले पहल गर्ने हो, तर मेरो मात्रै सहीले मात्रै हुनेवाला छैन। त्यसले गर्दा अषाढमा गरिसक्नुपर्ने काम आजसम्म नहुनु निकै दुःखद कुरा हो, पीडादायी कुरा हो। तर आफ्नो पहल मैले गरेको छु, अषाढमा 4 बैठक बोलाउँदा पनि आउनु भएन। साथी छिन पहिले कि सनके दिन कहुँ घुमेको थिएन, बैठेको लागि हर हिसाबमा बैठल रहे, तैके बाद उठके चल दिल्कै, जनता सब त एकदम पीड़ित हो गेलै, खुन्ता पुरै खोल गेलै, तैके लागि जनता सब आके उहे सब अध्यक्ष के चाबी छिन लेलकै गाड़ी के। अरे अभी अध्यक्ष के गाड़ी कहाँ है? चाबी केकरा पास? चाबी प्रमुख प्रशासकीय अधिकृत रखले है।